अर्का थरीले आफ्नो विचार गरेर मात्रै गर्छन् कष्ट नभए मात्रै गर्छन् आफ्नो हानि नहुने बेलामा मात्रै गर्छन् यी दुई प्रकारका व्यक्तिहरू श्रेष्ठ छन् र जसले आफ्नो सुखका लागि अर्कालाई कष्ट दिन्छन् दुःख दिन्छन् त्यस्ता व्यक्तिहरू त मानव रूपमा समाजलाई कलङ्कित बनाउने दुखी बनाउने व्यक्तिहरू हुन् तिनीहरूलाई मानव राक्षस भनेर भन्नुहुन्छ भर्तृहरूले तिमी मानव राक्षस आहा अनि जसले आफूलाई पनि कष्ट हुने र अरूलाई पनि कष्ट हुने कर्म गर्छन् त्यस्ता व्यक्तिहरू आफ्नो सुखलाई अर्कालाई दुःख दिने त मानव रूप राक्षस हुन्छन् तर जुन कर्म गरेर आफूलाई पनि दुःख मिल्छ अर्कालाई पनि दुःख मिल्छ तिनीहरूको त नामै थाहा छैन नामै के हो थाहा छैन पहिले नै आफ्ना लागि आफ्नो सुखलाई अर्कालाई दुःख दिनेहरू त मानव राक्षस त भइसके अब त्योभन्दा तल के छ र जुन कर्मको परिणाममा आफैलाई दुःख हुन्छ अरूलाई दुःख दिएर आफैलाई आफूलाई सुख दिन चाहनेहरू तेस्रो तर आफूलाई पनि दुःख अर्कालाई पनि दुःख हुनेहरू तिनीहरूको नामै थाहा ना। छैन जान्दी न ना के नाम हो त्यही केही न जानी मै अब हाम्रा बिचमा केही मङ्गलमयवाणीहरू राख्दै हुनुहुन्छ आदरणीय निखिल दाजुले जसलाई जसका आध्यात्मिक विचारहरूलाई सुनेर नेपाली जनजनमा एउटा उहाँप्रतिको छुट्टै श्रद्धा छ छुट्टै भाव छ हामीहरू यस्तै अनुष्ठानमा यस पूर्व पनि हामीहरू सँगै भएर सत्सङ गरेका छौँ विदेशमा भएको व्यक्तिलाई हामीले निमन्त्रणा गऱ्यौँ कहाँ हुनुहुन्छ दाजी भनेको पेरिसमा छु भनेर मेसेज पठाउनुभयो अनि म नेपाल आएपछि आइहाल्छु गुरु भन्नुभएको थियो आएपछि आज बिहान उहाँको टेलिफोन आएको थियो र आज दिउँसो हजुरको उपस्थितिमा हामी सत्सङ्ग गर्छौँ भने उहाँ आज आउनुभयो आध्यात्मिक विचार भएका व्यक्तिहरू कस्ता हुन्छन् अध्यात्म अध्यात्मतत्त्व के हो अर्कालाई आफू जस्तै सम्झेर व्यवहार गर्ने रन्तिदेव राजा आफू भोका थिए अझ धेरै दिनका भोका थिए तर अर्को व्यक्ति भोको देखेर अर्को व्यक्तिलाई प्यासी देखेर उसलाई आफूलाई प्राप्त भएको भोजन पनि अर्पण गरिदिए यही हो जीवन संसारमा धन्य व्यक्ति ती हुन् जसले कठिन समयमा पनि धर्मलाई पालन गर्छन् अप्ठ्यारो बेलामा पनि सेवा गर्छन् असहज अवस्थामा पनि परोपकार गरिरहन्छन् ती व्यक्तिहरू धन्य हुन् प्रशस्त भएर आफूलाई केही फरक नपर्ने गरी गर्दाखेरि त त्यसको के महत्त्व भयो र त्यो त दायित्व नै हो त्यो प्राप्त भएको वस्तु सेवाका लागि नै हो तर अप्ठ्यारो बेलामा पनि गर्यो भने बल्ल त्यसको विशिष्ट महत्त्व हुन्छ विकारको कारण उपस्थित हुँदा पनि विचलित नहुनु नै धैर्य भाव हो र अठिन परिस्थितिमा पनि धर्मलाई निर्वाह गर्नु त्यो नै महान पुरुषार्थ हो सज्जनहरू अब हामी उहाँका वाणीहरू सुन्छौँ आज हाम्रा अरू धेरै विशिष्ट व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ हाम्रो पूर्व सचिव रेश्मी दाजीलाई पनि म मञ्चमा आएर माला ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु पूर्व सचिव रेश्मी राज पाण्डेज्यू सर्वप्रथम त गुरु चैतन्यजीलाई मेरो धेरै धेरै नमस्कार म विदेश यात्रामा थिएँ हिजो मात्रै आइपुगेको हो र म उहाँ हुँदै नै उहाँले कल गर्नुभएको थियो भनिसक्नु भयो र सबभन्दा ठुलो कुरा म उहाँ जाँदाखेरि पनि चाहे पेरिस जाउँ चाहे अमेरिका जाउँ चाहे जहाँसुकै विदेश जाउँ त्यहाँ पनि त्यो हृदयको खोजमा हुन्छु जहाँ मलिनता छ र केही आध्यात्मको बीज रोप्न सकिएला यो निरन्तर कोसिस छ नै र यहाँ आसिन् सम्पूर्ण मान्यजनहरू सबैलाई मेरो नमस्कार र सबभन्दा ठुलो कुरा त त्यो चैतन्य त्यो कृष्ण जो आफूभित्र सूक्ष्म रूपमा बसिरहेका छन् र हाम्रो परीक्षा लिइराखेका छन् तिनको बारेमा जान्न सुन्न र आफूमा केही परिवर्तन हुन सक्ला र केही बुझ्न सकिएला भन्ने आशले जति पनि आउनु भएको छ उहाँहरू सबैपट्टि र त्यो हृदयपट्टि मेरो सदा नमस्कार पनि छ म खास आध्यात्मको त्यस्तो ज्ञानी पनि होइन म एउटा खोजी हुँ तपाईँहरू जस्तै खोजी खोज निरन्तर चालु छ हिजोको दिनमा म कलाकार भएर नै आएँ मलाई समयले जे चिज दियो म आफूलाई भाग्यमानी सम्झन्छु र मैले आफूलाई भाग्यमानी सम्झिनको लागि पनि धेरै समय लाग्यो अक्सर हाम्रो सोसाइटीमा हामी सानो दुःखमा आफूलाई अभागी सम्झिन्छ हामीले अभागी सम्झिनु नै हामीभित्रको कृष्णलाई हामीभित्रको रावणलाई हामीभित्रको नेगेटिभ तत्त्वलाई प्रश्रय दिनु हामीले स्वयंलाई भाग्यमानी देख्नु नै हामीभित्रको कृष्णको अनुभव हुनु उहाँभन्दा भाग्य मानि र भाग्य विदाता र भाग्य दिन सक्ने दाता अरू कोही पनि हुन सक्दैन यसलाई हामीले एउटा हाम्रो ग्रन्थको आधारमा मात्रै नभइकन हामीले हाम्रो व्यवहारबाट जब कृष्णलाई बुझ्न सक्छौँ अनि हाम्रो जीवनको अनि मात्रै सुरुवात हुन्छ हामी त जन्मै यो शरीर भोक र प्यासले अझ पनि कति भोक भोक छ कति प्यास छ त्यो मेटाउनलाई हामी दौडी नै राखेका छौँ र त्यो दौडिने चक्करमा कति ते अभिनय गर्छौँ हामीहरू त्यस्तै अभिनयमा मैले पनि बिसौँ वर्ष गुजारेको मेरो प्रोफेसनै अभिनय थियो निर्देशक हुनुहुन्थ्यो उहाँहरूको निर्देशनअनुसार कथाकार हुनुहुन्थ्यो कथा, कथा लेख्नुहुन्थ्यो अनि मलाई अभिनय दिनुहुन्थ्यो म अभिनय गर्थेँ तर अभिनय गर्दा गर्दै हाम्रो हामीभित्र सबभन्दा ज्यादा हामी व्याप्त छौँ त हामी अहङ्कारले छौँ अभिनय गर्दा गर्दै अहङ्कारले यति ठाउँ लिइदिन्थ्यो कि आफूले गरेको अभिनय नै आफ्नो जीवन सम्झिन थालिन्थ्यो त्यसका बावजुद धेरै गल्तीहरू गरिए धेरै नराम्रा कामहरू पनि गरिए र बुझ्दै पनि गइयो कि जीवन यति नै अभिनय मात्रै हो त जीवनको वास्तविकता बुझ्न जरुरी अनि मैले बिस्तारै महसुस गर्न थालेँ म धेरै ठुलो काम गरेर पनि पपुलर भएको हो होइन मलाई पपुलारिटीपट्टि मेरै पपुलारिटीपट्टि पनि मलाई धेरै ठुलो शङ्का छ मैले पहिले पनि भनिरह एउटा सामान्य मुर्ख्याइ काम गरेको व्यक्ति यति ठुलो चर्चित हुनु नपर्ने नै हो यसले समाज राम्रो ठाउँमा जाँदैछ भन्ने पनि शिक्षा दिँदैन यहाँ यति राम्रा व्यक्तिहरू पनि छन् यति जानेका बुझेका व्यक्तिहरू पनि छन् उनीहरूको नाम चर्चा कहीँ पनि छैन आजकल त भाइरलको जमाना हो कुनै समय भाइरल भन्ने बिमारीमा शब्द प्रयोग हुन्थ्यो भने अहिले त भाइरल चर्चित हुनमा प्रयोग हुन थाल्यो हुन पनि चर्चित हुनु र चर्चामा रमाउनु पनि त्यही भाइरल बिमारीभन्दा अर्को केही पनि नै होइन अरूको वाहवाहीमा आफूलाई वाहवाही सम्झिनु तर मलाई स्पष्ट थाहा था छ दुनियाँले वाहवाही गरे पनि आफ्नो आफ्नै हृदयले वाहवाही त्यति सजिलोसँग गर्न सक्दैन तब मात्रै गर्न सक्छ जब हामी हाम्रो मनलाई जित्न सक्छौँ त्यसैलाई नै मन जिते भनिएको हो हामीले मनलाई पनि जित्न सक्नुपर्छ अनुभव गर्न सक्नुपर्छ आज हामी त्यो ठाउँमा यति गहिरो विज्ञानको प्रवचन गर्न गइँदैछ यति ज्ञानी गुरुहरूबाट हामीले सुन्ने अवसर पाउँदैछौँ त्यो प्राङ्गण पनि स्वयं पशुपतिनाथको प्राङ्गणमा गर्दैछौँ यो एउटा ठुलो सौभाग्य आज मैले पनि यति सानो स्टेज पाएँ पशुपतिनाथकै मैले कुरा किन प्रसङ्ग उठाएँ त उनी पशुका पति हुन् र हामी मानव बन्न सकिरहेका छैनौँ किन बन्न सकिरहेका छैनौँ त हामीले हामीभित्रको पशुपति हामीभित्रको पशुलाई पनि ती आफ्ना पतिलाई चढाउन सकेकै छैन हामी सजिलो उपाय खोज्दै जान्छौँ हामी पशुपति चाहन्छन् पशुका पति हामी भित्रको पशु यहाँ चढाउ भाउ नत्र तिम्रो तीर्थको कुनै सार्थकता हुँदैन न तिम्रो प्रवचन सुनेर तिमीमा परिवर्तन पनि आउन सक्दैन किनभने हामीले हाम्रो पशु पशुपतिनाथलाई राख्न दिएकै छैन हामी त त्यहाँ जान्छौँ सजिलो उपायबाट बेलपत्र र के के चढाउँछौँ र पशुलाई यथावतै राखेर रा। अझ ज्यादा पशुत्व बढाउँदै बाहिर निक्लिन्छौँ हामी हामी साँच्ची नै भाग्यमानी हौँ हामीले पहिलेदेखि नै सुन्दै आएको हुन् हाम्रो रक्षा पशुपतिनाथले गरुन् हाम्रो देशको रक्षा पशुपतिनाथले गरुन् तर देशको रक्षामा आज पशुपतिनाथ होइन पशु स्वयं नै आएर देश रक्षाको नापमा राजनीति सुरु गर्थ्यौँ र हामी हेरेर नै बसिरहेको छ हामीले नाथलाई समर्पित गर्न सकेनौँ आफ्नो पशु हामीले के गर्यौँ त हामीले पशुलाई नै सोचमा बनाएर सरकार चलाउन दियौँ र धार्मिकताको सबभन्दा ठुलो कुरा एउटा धार्मिक व्यक्तिले अधार्मिक व्यक्तिलाई न ना इलेक्सनको नाममा र कुनै पनि चिजको नाममा प्रतिनिधित्व सोच्न मिल्दैन यति स्वयं धार्मिक हो यो पनि हामीले श्री कृष्णबाट नै बुझ्नुपर्छ अर्थ त धेरै लगाइन्छ कृष्णले राजनीति गर्थे यो गर्थे त्यो गर्थे त्यो गर्थे हामी जति सक्दो हाम्रो भगवान्हरूको कृति गर्नमा निन्दा गर्नमा नै हामी ज्यादा समय लगाउँछौँ किनभने हामी आफै स्वयं यति धेरै निन्दित छौँ कि अर्कोलाई निन्दा नदेखाइकन हामीलाई राम्रोसँग निन्द्रा लाग्दैन त्यसैले गर्दाखेरि हामीले निन्दालाई नै हामीले प्रश्रय दिन थाल्यो आज खुसी लाग्छ निकोलस भाइहरूलाई म पहिलेदेखि नै पनि चिन्थेँ उनीहरूले मलाई धेरै प्रोग्रामहरूमा इन्भाइट पनि गरिराखे हो म त्यति प्रोग्राममा सर हुन पनि पाउँदैन थिएँ डक्टर एमबिबिएस गर्नुभन्दा अगाडिदेखि नै चिनिराखेको हो र म त्यतिखेर पनि म कुरा गर्न सक्थेँ मेडिकल विज्ञानले जति सुकै हाइटमा लिए पनि हाम्रो इम्युन पावरमा त तब मात्रै काम गर्छ जब विश्वासले त्यहाँ काम गर्छ यदि विश्वास छैन भने यदि डक्टरमै विश्वास छैन भने र डक्टरले दिएको दबाईमै विश्वास छैन भने त्यसले हामीलाई त्यति सजिलोसँग पनि काम गर्दैन र यही परम्पराको सुरुवात हाम्रा पुर्खाले पहिलेदेखि नै बुझेको कारणले गर्दाखेरि पनि हामीहरूमा झाँक्री विद्याको सुरुवात भएको मान्छेले यसलाई अर्थोडक्स भन्छन् यसलाई नबुझेको कुरा भनिन्छ तर झाँक्री विद्या बहुत गहिरो विज्ञान हो बहुत गहिरो र सूक्ष्म विज्ञान हो हामीले यो परम्परालाई पनि यथावत राख्नै नै पर्ने हुन्छ यसको समय पनि चाँडै नै आउँदै नै छ जब मेडिकल विज्ञान यतिखेरको अवस्थामा विज्ञान नै अब नकारात्मक सोच वैज्ञानिक नै नकारात्मकताले भरिसकेपछि विज्ञानको प्रयोग मानव हितको लागि होइन कि मानव अहितको लागि जब प्रयोग हुन थाल्छ र मेडिकल साइन्सदेखिले सारा चिज यसैमा नै व्याप्त हुन थाल्छ र मेडिकल साइन्समा पनि यहाँ त डक्टरहरू धेरै हुनुहुन्छ होइन प्लेसिभो इफेक्टको पनि कुराहरू राम्रैसँग पढ्न पाइन्छ बुझ्न पाइन्छ होइन र ती इफेक्टका कुराहरू सबभन्दा बेसी प्रयोग हुन्छ भने त्यो हो हाम्रो झाँक्री तन्त्र मन्त्रकै परम्परामा हुन्छ र यो हाम्रो यो विज्ञान पनि हाम्रो सबै शास्त्रमा कहीँ न कहीँ यो विज्ञानको प्रयोग हुँदै आएको हामीहरूले पढ्न पाउँछौँ सुन्न पाउँछौँ र सबभन्दा पहिलो कुरा म अझ पनि यहाँको भिडहरूमा देखेर अझ पनि म आशावादी छु र हामीले यो अभियानलाई अझ पनि बढाउनु पर्नेछ अहिलेको यङस्टरहरू युवा युवतीहरूको सङ्ख्या धेरै नै कम छ यो कहीँ न कहीँ हाम्रो नै कमजोरी हो हामीलाई लाग्छ जीवनको एउटा अवस्था पुग्यौँ जीवनमा कति गल्ती कति सही के के गर्दै आयौँ जब शरीर पनि गल्दै जान्छ र एक किसिमले वृद्ध अवस्थाको सुरुवात हुन्छ अनि हामीलाई परमात्माको याद हुन थाल्छ कृष्णको याद हुन थाल्छ त्यति मात्रै काफी छैन के था शरीर गलेको कारणले कहीँ सूक्ष्म रूपमा डरको कारणले कृष्ण त याद भएको होइन तर म चाहन्छु कृष्ण डरको कारणले होइन कृष्णलाई प्रेमको कारणले याद गर्न सक्नुपर्छ जीवनको एउटै उद्देश्य यसलाई धेरै ठाउँमा लान जरुरी नै छैन हामीले जबसम्म कृष्णलाई बुझ्न सक्दैनौँ र जबसम्म हाम्रो कृष्णसँग प्रेम हुँदैन तबसम्म हामीले एकले अर्कोलाई गरेको प्रेम सबै शङ्कास्पद प्रेमहरू हुन् कृष्णको प्रेमको बिना हामी अरूको प्रेममा पर्न नै सक्दैनौँ किनभने परम प्रेम जो प्रेमको स्रोतकै हामीलाई आभास छैन भने हाम्रो बाहिरी प्रेम त अरू नै आकर्षणको कारणले हुन्छ कहिले शरीरको आकर्षणले कहिले नामको आकर्षणले कहिले पैसाको आकर्षणले धेरै आकर्षणले हामी प्रेममा पर्न सक्छौँ तर प्रेमको हामीलाई सही प्रेम के हो भनेर बुझाउन त सिर्फ कृष्णबाट नै बुझ्नुपर्ने हुन्छ र पुरै जीवनभरि हामीले जे जी जस्तो सुकै काम गरे पनि देख्नुहुन्छ होला मान्छेहरू त्यो ठाउँमा पुगेर वृद्ध अवस्थामा पुगेर पनि कतिपय काण्डमा फसिन्छ केको कारणले प्रेमलाई नबुझेकै कारणले फँसिएको हो प्रेमलाई हामीले बुझ्न नै सक्नुपर्छ प्रेम नबुझिकन मर्नुको एउटा मिनिङ हो हामीले कृष्णलाई आभास गर्न सकेनौँ हामीभित्रको त्यो शक्ति हामीले त यति त जानेकै छौँ शक्ति कहिले पनि नष्ट हुँदैन न आगोले जलाउन सक्छ न पानीले गलाउन सक्छ केही पनि गर्न सक्दैन जब हामी यो बुझ्छौँ भने हामी यही आर्यघाटमा कुनै दिन जलेको दिन हाम्रो शरीर जल्ला तर जल्नुपर्ने जे चिज हो त्यो त जलेको हुँदैन नि त्यो पनि प्रेमकै आधारमा नै सञ्चालित छ हामीले प्रेमलाई नै सर्वोपरि अहिले भर्खरै पनि मैले यति राम्रो अभिनय देखेँ त्यो अभिनयको पनि त्यही हो नि त्यो कथाको पनि मिनिङ त त्यही नै थियो आफूले खाना खान लागेको खाना लागे खाना खोज्दाखेरि ती भोका आइपुगे जो चाहिँ म यति दिनदेखि भोको छु आज त्यो अवस्था छ तर त्यहाँ लाग्यो कि मेरो भोक भन्दा उसको भोक ज्यादा अगाडि जसले महसुस गर्न सक्यो यही नै त प्रेम हो नि आफ्नो लागि त हामी जे पनि गर्न सक्छौँ हामी जीवन त जिउँछौँ तर जिउनुको सही मतलब त त्यो हो जब अरूको लागि पनि गर्न सकियोस् यति मात्रै यो देशको अवस्था राजनीतिको अवस्थादेखि सबै अवस्थामा यति मात्रै सोच दिने हो भने हामी कति अगाडि हुन्थ्यौँ होला हाम्रो परम्पराले हामीलाई धेरै चिज सिकाएको छ मैले हाम्रो श्री कृष्णको बारेमा भागवत गीताको बारेमा महाभारतको बारेमा मैले त्यति कुरा गरिसके गर्न चाहिनँ मैले त्यो किन चाहिनँ भने मेरै अगाडि हुनुहुन्छ यो चिजको राम्रो ज्ञाता हुनुहुन्छ मैले त मेरो जीवनमा आफूले भोगेको महसुसको मात्रै कुरा गरेको म यसरी महसुस गर्छु है मलाई यसो गरी नै अनुभव हुँदै गएको कुरा मैले गर्न चाहेको मात्रै हो हाम हामीमा सबभन्दा ठुलो समस्या के रह्यो भने हामी श्रीकृष्णलाई प्रेम देखाउँछौँ हामी उनको पूजापाठ पनि गर्छौँ टिका लगाउँछौँ वस्त्र धारण पनि गर्छौँ तर हाम्रो बानी बेहोरा धेरै कंसँग मिल्छ जबसम्म हाम्रो बानी बेहोरा उतापट्टि मिल्छ भने कृष्णपट्टिको हाम्रो प्रेम रहेन कृष्णले हरतर्फबाट प्रेम त्यतिखेरको अवस्था सायद पक्कै पनि गुरुबाट सुनिसक्नुभयो होला म मा छोटोमा मात्रै याद दिलाउन चाहन्छु जब कृष्ण मूर्छित भए त उनको वैद्यले उनलाई के भने त यिनी तब मात्रै बाँच्न सक्छन् जब यिनको प्रेमीको यिनको सच्चा प्रेमीको पैतालाको धुलो यिनीलाई पानीमा राखेर खुवायो भने यिनी बाँच्न सक्छन् हुनसक्छ समाजमा हाम्रो कथा धेरै तरिकाले इन्टरप्रेट गरिन्छ मेरो कुराको त्यो विवादमा नजाऊ मेरो भनाइको मतलब यति थियो कि श्रीकृष्णलाई उसको प्रेमीको पैतालाको धुलो दिन सकियो भने उनी होसमा आउँछन् भन्यो तर आज देखाउँदा सब कृष्णको प्रेमी देखिन्थे ती व्यक्ति आँतिदै गए कृष्णको प्रेमीको ठाउँमा सबले तिमी त कृष्णको प्रेमी अ म त कृष्णको प्रेमी ल कृष्णको यो अवस्था छ त्यो अवस्था छ ल प्रेमी हो भने तिम्रो पैतालाको धुलो देऊ उनी बाँच्न सक्छन् दिनको लागि कोही पनि तयार भएनन् केको लागि तयार भएनन् त भगवान् कृष्णलाई आफ्नो पैतालाको धुलो म कसरी दिन सक्छु सब डराए किन डराए त भगवान्लाई आफ्नो पैतालाको धुलो पिलाउनु त पाप हो आफूले पाप भोग्नुपर्छ भनेर डराइयो प्रेमसँग तर ती फेरि पुगे कहाँ त राधेको गाउँमा पुगे राधेहरू जब आँतिएर आएर सोधे कि कृष्णको के छ मेरो कृष्णको के अवस्था छ र भने कि यस्तो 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 अवस्था छ उनीहरूलाई आश्चर्य लाग्यो सबै त कृष्णको प्रेमी देखिन्छन् यति पनि कहीँबाट पाएनौ सबले प्रेम देखाए तर दिनको लागि कोही पनि तयार भएन सब डराए कि कृष्णलाई आफ्नो पैतालाको धुलो पानीमा पिलाउनु पर्दा म यो पाप सहन सक्दिनँ भनेर भनेपछि राधा तयार भइन् त्यो पाप पनि म भोग्न तयार छु तर हाम्रो कृष्ण बाँच्न जरुरी छ त्यसैले हाम्रो जीवनमा कृष्णप्रतिको प्रेम अभिनय नहोस् मैले त झन्डै दुई सयवटा फिल्म खेलेँ कति अभिनय गरे गरेँ र कति अभिनयमा अभिनय गर्दा गर्दै वास्तविकता अनुभव पनि हुन्थ्यो तर त्यो अभिनय त अनि अभिनय थियो किनभने नजिकै बसेर डाइरेक्टर निर्देशक बसिरहेको हुन्थ्यो कट भन्ने साथै कटै हुन्थ्यो त्यो कथा त्यो अभिनय त्यहीँ टुट्थ्यो तर हाम्रो जीवनमा पनि हामीले त्यस्तै निर्देशक राखेका छौँ स्वार्थको निर्देशक उनले स्वार्थ पुरा हुने साथै कट भनिदिन्छ अनि हामी कट हुन्छौँ हामी कृष्णलाई क्षणभरको लाग लागि पूजाभरिको लागि एक किसिमको चाहतले हामी उनलाई पूजा गर्दछौँ कृष्ण त्यति सानो चाहतको होइन कृष्ण हाम्रो चैतन्य हुन् हामी भित्रको चेतना हुन् हेरौँ न त्यो कुरुक्षेत्रमा कृष्णको त्यो गीता वाचन सिर्फ अर्जुनले मात्रै सुनेर पहल किन भयो त किनभने उसको हृदय त्यो सुन्नको लागि प्यासी थियो उनीभित्र त्यो सवाल उठिसकेको थियो अरूसँग उठेको थिएन जोसँग उठेको छैन हामीले त्यही कथाबाट पनि बुझ्न सक्छौँ यो कान बुझ्नको लागि सुन्नको लागि लायक छैन कृपा यत्कृपा तमहम्बन्दे परमानन्द माधव जबसम्म उनको कृपा हुँदैन यो कानले पनि राम्रो सुन्दैन त्यो त हामीले सुनेकै छौँ नि अशोत्मा हतो हत नरवा कुज त सुन्नै पाएन भन्यो कि कृष्णले शङ्ख फुगे यस्तो शङ्ख हाम्रो दिमागमा मेरो ख्यालले सबैको दिमागमा त्यो शङ्क चल्याएको छ अँ त्यो मान्छेले त राम्रै कुरा गराएको थियो त्यतिखेर त म त अर्कै कुरामा लागिरहेको थिएँ त्यतिखेर त राम्रै कुरा सुन्न पाइएको थियो तर मेरो कानले त्यतिखेर बुझ्न सकेनन् त्यसैले भन्छन् कृष्ण मनै समय हुन् उनी हर समयमा छन् हर समय हर अवस्थामा उनले हाम्रो परीक्षा लिइराखेका छन् र उनले एउटै चिज हेर्छन् जीवनमा पर्ने एउटै कला जो प्रेमको कला हो यदि प्रेम छैन त जीवनको कुनै सफलता पनि सफलता होइन र मृत्यु सदा पीडादायी नै हुन्छ र मुख्य कुरा हाम्रो व्यवहारकै कुरामा सोच्दाखेरि पनि हामीले हरेक नारीहरूले पुरुष र पुरुषले नारीलाई नारी बुझ्ने नारी कोशिश हाम्रो सोसाइटीले गर्न सकेन उनीहरूलाई बुझाउने कोसिस गरियो जहाँ स्वयं बुझ्न जरुरी थियो जहाँ स्वयं बुझ्न जरुरी थियो त्यहाँ जब बुझाउन थालिन्छ भने अनि त्यहाँ द्वन्द सुरु हुन्थ्यो हाम्रो समाजमा भयो त्यही नै हामीले कृष्णलाई बुझ्ने यदि श्रीमान हुने हो र कृष्णकै प्रेमी यदि श्रीमती हुने हो भने सायद त्यो विवाद कम हुन्थ्यो होला तर हामी हाम्रो समाजमा नै हाम्रो घर परिवारमा नै हामीले कृष्णको मिनिङ र प्रेमको मिनिङ बुझाउन सकेनौँ प्रेम एउटा तत्त्व हो प्रेम एउटा ताकत पनि हो हामीलाई थाहा छ नि प्रेममा परेका केही व्यक्तिहरू बिहानदेखि बेलुकासम्म खानै नखाइकन पनि बस्न सक्छन् ताकत कहाँबाट आयो त यो सानो प्रेममा त यति ताकत छ भोक प्यासलाई बिर्सिदिन्छ जब त्यो परम प्रेमीको प्रेममा जब परिन्छ नि अनि हामी सारा चिज बिर्सिन सक्छौँ हाम्रो जीवनभरको कोसिस यति हो हामीले श्रीकृष्णलाई जान्नको लागि पनि त्यति तप ध्यान साधना म त भन्छु त्यति पनि गर्न जरुरी छैन एउटै उपाय छ हरेक चिजलाई बुझ्नको लागि बस त्यो चिजसँग प्रेममा पर्दै हो हामी जुन चिजको प्रेममा पर्छौँ त्यो चिज हामी सहज तरिकाले बुझ्दै नै जान्छौँ प्रेम नै एउटा उपाय हो जसले सिकाउँदछ बुझाउँदछ र अनुभव गराउँदछ यो तिनवटा अवस्था किन त सिक्नु पनि ठुलो कुरा थिएन बुझ्नु पनि ठुलो कुरा थिएन यतिखेरको अवस्थामा छन् विकराल अवस्था यही हो कि बुझ्नु यहाँ बुद्धिको कुरा आयो तर चेतनाको अवस्थामा बुद्धि पनि केही होइन हामी बुद्धिभन्दा पनि अगाडिको अवस्था हामीलाई शास्त्रले भनिसकेका छ धीमहीको अवस्था यहाँ बुद्धिले पनि बुझ्दैन बुद्धि एउटा सेणी मात्रै हुनसक्छ हामी बुद्धिभन्दा पनि पर जान सक्नुपर्छ बुझ्न सक्नुपर्छ जब त्यो बुझिन्छ भने त्यस पछाडिको खेल त थाहै छ नि जसले जीवनलाई खेलपूर्ण लिन सक्छ जसले जीवनलाई खेलपूर्ण तरिकाले अनुभव गर्न सक्छ जसले भित्रैबाट सुत्छ कि परम सुख आउनेवाला छ भने दुःखबाट नै सुरुवात हुन्छ किनभने मल नभइकन फल बन्न सक्दैन मल कति फोहोर लाग्छ नि न त्यो खाना मिल्छ कति गनाउँछ के तर हामीले त्यसलाई नफरत गर्न मिलेन यही मल नै हो समयको कुरा हो केही समयको कुरा हो अनि यही नै फल बन्छ र कति खुसबु आउँछ त्यसबाट कति बासना आउँछ र कति ग्रहण गर्न सक्छौँ त्यो मलदेखि फलसम्मको जुन समय थियो नि यसले पनि इङ्कित गर्छ कि कृष्ण भन्छन् मनै समय हो बस मेरो समयबाट गुज्रिन्छ भने त्यो मल पनि एक दिन फल भन्छ हामीले समयलाई बुझ्न सक्नुपर्छ र समयले जे चिज दिन्छ त्यो सहीको लागि नै दिन्छ समयले बुझ्नको लागि दिन्छ तर यतिखेर हामीसँग समय नै छैन हामी, हामी के को लागि दौडेको छौँ पनि छैन र सबभन्दा ठुलो कुरा हामले हामीभित्र को हुन् ती हामीभित्र द्वन्द्व छ नि होइन र कोही भन्न सक्छ ममा द्वन्द छैन हुन्छन् ती व्यक्तिहरू त्यही व्यक्ति हुन् जो द्वन्द्व लडेर द्वन्द्वले निष्कर्षमा पुर्याएपछि द्वन्द्वको अन्त हुन्छ कृष्णले अर्जुनलाई पनि त्यही सम्झाँथे द्वन्द्व त जतिखेरको अवस्थामा पनि छ हामी हामीसँग किनभने हामीले विष्णु पुराणकोबाट पनि हामीले सुन्नु पर्दाखेरि यो बुझ्न सक्छौँ यो धरतीमा पहिलो युद्ध विष्णु र रा। राक्षसको नै थियो र त्यो युद्ध सकिएको छैन त्यो विष्णु पुराणको कथा त्यो हो त्यसको अन्त होइन त्यो त्यो युद्ध अझसम्म पनि चलिरहेछ विष्णु र रा, राक्षसी युद्ध अझसम्म नै चलिरहेछ हामी मात्रै यति हौँ कि प्रेम विष्णुको देखाएर हामीहरूले राक्षसको साथ दिएको कारणले गर्दाखेरि मात्रै हो हामीभित्रको त्यो योन्द यो द्वन्द्व हामीहरूले सधैँ भोग्नुपर्छ जब राति सुत्ने बेलामा हाम्रो द्वन्द्व देख्दाखेरि हाम्रो भौतिक आवश्यकताको लागि द्वन्द्व जस्तो लाग्छ हाम्रो द्वन्द्व त्यही द्वन्द्व हो हामीले कृष्णलाई ढाकेर बस्यौँ हामी हाम्रो जीवनको रथ स्वयं चलाउन थाल्यौँ अर्जुनले यति गरे कि उनले यति मात्रै बुझिसकेका थिए कि उनले जीवनको रथ चैतन्यलाई दिए कृष्णलाई दिए हामीले त्यो दिन सक्नु पऱ्यो हामीमा त यति अहङ्कार छ कि मैले यति पढिसकेँ म यति पपुलर भइसकेँ मलाई सबै ठाउँले चिन्छन् मेरो जीवनको रथको सारथी मै नै हो होइन हामीभित्र सदा दुईवटा चिज अवस्थित छ एउटा सदा राम्रो कुराको हामीलाई गाइड गरिराखेको हुन्छ र एउटा हामीलाई सधैँ नराम्रो चिजतिर रा, तानिरहेको हुन्छ जो सदा हाम्रो गाइड गर्ने जो गाइड थिए हामीलाई सदा हामीपट्टि प्रेम देखाउने कृष्ण थिए उनलाई हामीले सारथी बनाउन सकेनौँ हामी स्वयं नै सारथी बनेपछि अनि हाम्रो जीवनको युद्ध कुन अवस्थामा रह्यो त महाभारतमा जसले कृष्णलाई सारथी बनाउन सकेनन् ती व्यक्ति एक दिन हार्नु पर्यो त्यस्तै हाम्रो जीवन र व्यवहारमा हामी कमजोर र हार्नु परेको अवस्था यही नै हो आज हामीले बच्चा बच्चीलाई धेरै चिज सिकाउँछौँ र उनीहरूको सिकाइको आधारमा भोलि उनीहरू सफल पनि हुन्छन् तर हामीले सफलता केलाई सोच्यौँ कति झुटो अभिनयमा हामीले सफलता सोच्यौँ क्षणभरको गाडी कमायो होला केही बङ्गलो र केही ब्याले ब्याङ्क ब्यालेन्स राख्ने साथै हामीले सफलता सोच्न मिल्छ सफल व्यक्ति त त्यही हो जसले समयलाई बुझ्न सक्यो र दुःखले नै सुख दिन्छ र सुखपछि नै दुःख आउँछ यो उतार चढावको लाइफ नै एकचोली जीवन हो जो बुझ्न सक्यो उनै जीवनको सबभन्दा सुखी हो तर हामीले यो शिक्षाको लागि कसैलाई पनि अग्रसित गर्न सकेनौँ त्यसैले गर्दाखेरि आज हाम्रो भिडहरू सानो रूपमा छ तर म यो सानो रूपमा भिड भयो भनेर दुःखी भएको होइन त्यसै पनि हामीले छरेको बीज त्यही ठाउँमा नै उम्रिन्छ ढुङ्गामाथि त उम्रिन सक्दैन नि जहाँ मलिन हृदय छ त्यहाँ उम्रिन्छ र एक वृक्ष काफी छ हजारौँ लाखौँ बीज बनाउनको लागि त्यसैले हाम्रो यो कार्यक्रमलाई निरन्तर कायम राखि नै राख्नुपर्छ र सबभन्दा ठुलो कुरा हामीले अहिलेको युवा युवतीहरूलाई हामीले यतातिर प्रेरित गर्नुपर्छ र उनीहरूलाई प्रेमको मिनिङ बताउन जरुरी छ के हो प्रेम र अन्तमा म यो भन्न चाहन्छु हामीहरूको लाइफमा प्रेमसँगै ट्रेजेडी पनि जुटेको छ प्रेमसँगै बिछोड पनि जुठेको छ तर यसैले नै प्रमाणित हुन्छ त्यो गलत अर्थ हो हामीले अर्कै चिजलाई प्रेम सम्झेको छौँ प्रेम त त्यो घटना हो जब परिन्छ त्यहाँ ट्राजेडी र बिछोड भन्ने हुँदै नै हुँदैन हरेक चिजको दुइटा साइड हुन्छ दुइटा क्वेन्ट साइड हुन्छ तर प्रेमको हुँदैन प्रेम जब पर्छ बस पर्छ मात्रै त्यो टुट्ने भन्ने हुँदैन किनभने टुट्नुलाई पनि उसले सहज तरिकाले स्वीकार छ कहीँ न कहीँ केही मुस्किल थियो उसको यात्रा फेरि अगाडि बढ्न गयो त्यो निरन्तर सोच हामीले सोच्न सक्छौँ जुन चिज अबको आजको युवाहरूलाई जान्न एकदमै जरुरी छ त्यसैले गर्दाखेरि उनीहरूभित्रको चैतन्य उनीहरूभित्रको कृष्णको आवास उनीहरूभित्रको रामको आवास हाम्रो विष्णुको आवास बुझ्न नसकेको कारणले न सानो सफलतालाई उनीहरूले खुसी मनाउन सके न सानो दुःखमा नै उनीहरू टिक्न सके यो अवस्थामा श्री बचाउन सक्छन् त बस कृष्णको प्रेमको अनुभूति गर्नको लागि र अन्तमा यही भन्न चाहन्छु मलाई याद गरियो मेरो आफ्नो अनुभव मैले भन्न पाएँ र म सदा यो चिजमा जुनसुकै ठाउँमा गए पनि कलाकार भएर गए पनि जहाँसुकै गएर जहाँ पुगे पनि म एउटै भन्छु चर्चित हुनु ठुलो कुरो होइन चर्चा त त्यसै पनि हुँदो रहेछ मैले भनिहालेँ ठुलै काम नगर्दाखेरि पनि म चर्चित भएँ मलाई सबैले चिन्नुहुन्छ माया पाउँछु म त भाग्यमानी भनिहालेँ म त कृष्णको प्रेमी नै हो म त त्यसै भाग्यमानी मैले अरूलाई अभागी भन्नलाई आफूलाई भाग्यमानी भनेको होइन म उनको प्रेमको महसुस गर्न सक्छु म त्यो कारणले भाग्यमानी हो र हामीले यसै गरी बुझाउन सक्नुपर्छ समाजमा अनि मात्रै हाम्रो देशको अवस्था परिस्थिति सारा चिज हामीले परिवर्तन गर्न सक्छौँ हामीले धर्म कर्मको एउटा सानो अभिनयमा मात्रै यसलाई राख्नु बस उपस्थितिमा मात्रै धर्म बुझ्नु भन्ने होइन सुरुवात पक्कै पनि यही नै हो हामीभित्रको प्रेमलाई महसुस गर्न सकुँ यो धरतीमा कोही पनि नफरत गर्नको लायक छैनन् सबै प्रेमका लायक छन् र यो धरतीमा अरू कोही पनि व्यक्ति त्यस्ता छैनन् हामीलाई लाग्छ यिनले दुःख दे यिनले मेरो लुटे यिनले मेरो सर्वस्व पारे यिनले मलाई धोका दिए हामी भन्छौँ तर जीवनमा हरेकको हृदयमा कृष्ण भएको कारणले गर्दाखेरि पनि आज जसले दुःख दियो कृष्णकै प्रेमले सम्झाइदिन्छ कि उनले दुःख दिएर नै दुःख के हो बताइदिए हामीलाई प्यास लागेको छ पानीको परिभाषा देखेर हाम्रो प्यास मेटिँदैन पानीको जतिसुकै परिभाषा दिए पनि हाम्रो प्यास मेटिन सक्दैन जबसम्म हामीले पानी नै पिउँदैन त्यसैले जीवनमा जति पनि व्यक्ति आए कसैले प्रेम देखाए कसैले नफरत देखाए कसैले दुःख दिए कसैले सुख दिए ती सबै हाम्रा गुरु हुन् सब भित्र कृष्ण थे समय समय में उनके अलग अलग रूप में आएर हमला सिर्फ प्रेम देखने सके ना नजाने किस रूप में आके नारायण मिल जाएगा अपने मर अपने निर्मल मलिक कन्फ्यूज मन के निर्मल पर उनकी दर्शन पाएगा हमारे मलिन हृदय हाम्रो निर्मलतामा नै उनको दर्शन पाइन्छ को कुन रूपमा आएर हामीलाई के सिकाउन खोजेको हो त्यो हामी बुझ्दैनौँ बस समयले बुझाउँछ कृष्णले बुझाउँछन् बस हामी त भोग्दै जानु छ र बुझ्दै जानु छ र अन्तमा कृष्णसँग मिलिन हुनु छ उनीसँग नै मिलिन हुनु छ त्यो हाम्रो परम खोज हुनुपर्छ र आगामी चिजहरूमा हामीले हरेक घरमा हाम्रो युवा यूबा, युवतीहरू हाम्रा नयाँ जेनेरेसनका नयाँ बच्चाहरूलाई हामीले यो शिक्षामा प्रभावित पार्नु छ वैज्ञानिक तरिकाले त्यसको सही व्याख्याको लागि र त्यो सोचले बस उनीहरूको अगाडि आफूलाई ज्ञानी देखाउनको लागि होइन कि मेरो अनुभवको प्योर तरिकाको साँठ गाँठ हुन सक्ने एउटा समाजको निर्णय गर्न सकौँ बनाउन सकौँ अनि हाम्रो देश बन्छ सारा चिज बन्छ र त्यस पछाडि सत्सङ पनि सत्सङ हुन्छ त्यस पछाडिको त हाम्रो अभियान चालु नै छ र यसलाई निरन्तर दिउँ र फेरि पनि याद गरियोस् आफ्नो अनुभवका चिजहरू बाँट्नको लागि हामी सदा तयार छौँ हस् नमस्कार भन्न चाहन्छु थ्याङ्क यू आफूभित्रको कृष्णलाई चिनेर कृष्णको प्रेममा डुबेर त्यो प्रतीक्षण वर्तमान प्रेमस्वरूप त्यो दिव्य रसको रसास्वादन गर्न सके हाम्रो जीवन धन्य हुन्छ अत्यन्त सुन्दर भाव व्यक्त गर्नुभयो अत्यन्त गहन मननीय भाव व्यक्त गर्नुभयो एक अझै जोरदार ताली बजाएर सम्मान गरौँ यो अनुष्ठानको एउटा सौभाग्यको कुरा हो यहाँ नेपाल चेम्बर अफ कमर्स यो अनुष्ठानमा साथमा छ अत्यन्त उदार मनका धनी अत्यन्त सामाजिक व्यक्तित्व अत्यन्त सरल सहज व्यक्तित्व आदरणीय दाजी राजेन्द्र मल्लज्यू हाम्रो यो कार्यक्रमका संयोजक पनि हुनुहुन्छ भर्खरै आउनुभएको छ दाजी अब हामी औपचारिक कार्यक्रम केही बेरमा सुरु गर्दैछौँ एक पालि उहाँको सम्मानमा ताली बजाइदिनु होला यति छोटो समयमा दुई दिनको तयारीमा यो यज्ञ यसरी सफल भएको छ हामी चकित छौँ कि भगवान्ले कसरी ल्याएर यो यज्ञ सम्पन्न गराउनु हो यो कर्ता कारिता दुइटै भगवान् हो उहाँको अनुग्रहले यो कार्यक्रम सम्पन्न भएको छ अचम्म छ धेरै ठाउँबाट व्य व्यक्तिहरूले यसलाई सहयोग गर्ने एकदमै यो क्रम जारी छ अहिले अझै केही व्यक्तिहरू हाम्रो सम्मानका लागि बाँकी छ जसलाई हाम्रो यो कार्यक्रमका सङ्कल्पकर्ता डक्टर निकोलसले हाम्रा यी दानवीरहरूको यो विवरणहरू वाचन गर्दै हुनुहुन्छ र उहाँहरूलाई सम्मान हामीले गर्दैछौँ कि यसपछि त्यो होइन एकदम धेरै धेरै धन्यवाद आजको यो पुण्य दिन एकादशी तिथि चैतको महिना आजका यस कार्यक्रमका मुख्य अध्यक्ष यस कार्यक्रमका संयोजक हाम्रो राजेन्द्र मल्ल सर नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष भर्खर आउनु भएको छ भगवान श्री कृष्णको एउटा चा। चैतन्य रूप चेतनशील रूप चैतन्य कृष्ण भगवान् स्वयं भगवान्को रूपमा आएर एउटा सपना थियो पशुपतिमा एउटा नि शुल्क स्वास्थ्य दिव सेवा दिन सकौँ भोक लागेकाले यहाँ यहाँनिर खाना पाउन् होइन बाँस नभएकाले यहाँ यहाँनिर बाँस पाउन् रोगीहरूले यहाँनिर उपचार पाउन् यो सपना सप्ने होला जस्तो लागेको थियो तर सिर्फ एक महिना अगाडिको हाम्रो निर्णय र त्यसपछि पनि हाम्रा साथीहरू कोही कोहीले चिठी पठाउन भने चिठी पठाउन पनि भ्याउनु भएन अब डाक्टर साहबहरू कुद्नुपर्ने बिहानै ड्युटी साँझै ड्युटी आगे। आगे आगे। है अरूहरू पनि सबै बिजी होइन त्यति हुँदाहुँदै हामी दुई दिन अगाडि चैतन्य कृष्ण र हामी आउँदाखेरि गुरुको श्राद्ध थियो है अब श्राद्धमा जानलाई भयो भने यहाँ दुई दिन बाँकी छ अब मेरो सानीमा बिरामी मलाई इमिजिएटली दिल्ली जानु पऱ्यो उहाँलाई श्राद्ध थियो होइन त्यस्तो हुँदाहुँदै पनि हामीलाई असम्भव लागेको जेसुकै होस् हामी गरौँ जे पर्ला बेहोरौँला भनेर हिम्मत गरेर गरेको होइन आज आएर सातौँ दिनसम्म आइपुग्दाखेरि समापन गर्ने मन नलाग्दा नलाग्दै पनि समापन गर्नुपर्ने बाध्यात्मिक स्थिति भएको छ एकदम हाम्रो निक्लो पृथ्वी आजको प्रमुख अतिथि सायद नेपालमा अन्तिममा म डक्टर भएपछि अन्तिममा के बुझ्यो भन्दा यो सब अरू कुरा त्यस्तै रहेछ लास्टमा ज्ञान चाहिँदो रहेछ एउटा चा। माया गर्न जान्नुपर्ने रहेछ आफैभित्रको चेतना आफैभित्र कृष्णलाई जगाउनु पर्ने रहेछ आफैभित्र गोरख जगाउनु पर्ने रहेछ पृथ्वी स्वर्ग हो सबैभित्र भगवान् छ यो त हामीले नबुझेर पो रहेछ होइन यो त हामीले भाव नबुझेर पो रहेछ भन्ने कुराहरू भयो अनि रोगी हुनु भनेको आफ्नै विचारले हुँदो रहेछ रोगी आफ्नै व्यवहारले हुँदो रहेछ रोगी आफ्नै आहारले हुँदो रहेछ खानेकुरा राम्रो खाइदियो पवित्र सोचहरू लिएर हिँड्यो राम्रो व्यवहार गऱ्यो होइन कृष्ण जस्तै भयो भने के रोग केही रोगै लाग्दैन नि योगा ध्यान साधनाको सुरुवात भएको आदि आदिगुरु आदि पुरुष आदिनाथ पशुपतिनाथको स्थानमा आएर हामीले यो नि शुल्क स्वास्थ्य सेवा हामीले दिन पाउँदा आज हामी तिन बजे तिन बजेको छ भर्खरै अस्पतालको लागि हामीले या महाकालसँग मिलेर महाकालमा जुन भोकाला भोजन भइरहेछ त्यसको यतापट्टि रोगीलाई उपचार कक्ष पनि आजैदेखि सुरु गर्दैछौँ हाम्रो दिपेश भाइ हाम्रो डक्टर मनिष म होइन डक्टर हाम्रो उमेश सर हाम्रो सम्पूर्ण अमृताको नर्सको टिम हाम्रो ल्याबको टिम पनि आउँदै हुनुहुन्छ अहिले सबैजना हामी त्यहाँ बस्नेछौँ हजुरहरूलाई जहिले पनि सेवा दिनेछौँ चौबिस घन्टा कुनै पनि बेला तपाईँहरूलाई सेवाको कमी हुने नहुने छैन आजका दिनदेखि कोही पनि रोगीले डक्टरै नदेखि चाहिँ मर्दैन अब त्यति चाहिँ हो यहाँ आयो भने हामी डक्टर चाहिँ हुन्छौँ कोही न कोही हुन्छौँ र हाम्रो डक्टर आयुषले होइन अब अस्ट्रेलिया गएर अमेरिका गएर लन्डन गएर त्यहाँका डक्टरलाई जोडेर थोरै सहयोगहरू उठाएर भए पनि यसलाई हामीले टेलिमेडिसिन सेटअप पनि आजदेखि सुरु गर्छौँ आजको यस काममा हामीलाई हाम्रो मुख्य भन्नुपर्दाखेरि हाम्रो जुन इन्टरनेसनल युथ सोसाइटी हामीले संसारभरिका युवाहरूलाई बोलाएर नेपालमा कार्यक्रम गर्छौँ हरेक वर्ष आज यो कार्यक्रम एक हप्ता अगाडि पनि कार्यक्रम थियो अनुपमा